विषम 2050 साल जेठ महिनाको 3 गते चितवनको दासढुङ्गामा मदन भण्डारीको हत्या भएको थियो। आखिर किन भयो त मदन भण्डारीको हत्या र यो हत्यामा कसको हात छ त? को छन् जिम्मेवार यो हत्यामा? आउनुहोस् जानौ। त्यो भन्दा पहिला हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छ भने एउटा लाइक गर्नु होला। मदन भण्डारीको हत्याकाण्ड नेपालको इतिहासमा घटेको दुर्भाग्यपूर्ण घटना हो। नेपालको इतिहासकै महान र परोपकारी अभिवक्ता थिए मदन भण्डारी। उनको बोल्ने क्षमताको चर्चा नेपाल नागेर दक्षिण एसिया र पश्चिम जगतभरि हुन्थ्यो। विषम 2050 साल जेठ महिनाको 3 गते मदन भण्डारी र जिब्रत आसितले सबैभन्दा पहिलो पुहामा पार्टीको कार्यक्रममा भाग लिन्छन्। उक्त कार्यक्रममा दुवैले उत्कृष्ट भाषण पनि गर्छन्। त्यो पोखराको कार्यक्रम सकिया पश्चात दुवैको योजना हुन्छ चितवनको ज्यामिरे जाने। त्यही योजनाका साथ मदन भण्डारी र जिब्रत आश्रित यात्रा सुरु हुन्छ र चितवनको ज्यामिरेमा पुग्न नपाउँदै एक भयानक घटना घट्छ। उनीहरूको जीप चितवनको दासढुङ्गा आए पश्चात त्रिशुली नदीमा खस्छ। यो घटनाको साक्षी थिए उक्त जीप चालक ड्राइभर अमर राणा। यति ठुलो दुर्घटना भयो। मदन भण्डारी र जीवराज आशिषको निधन भयो तर गाडी चालक रहेका अमर राणालाई केही भएन र उनको शरीरमा कुनै पनि ठुलो घाउ थिएन। यति ठुलो दुर्घटना, दुई नेताको मृत्यु र ड्राइभरको ड्राइभर भने सकुशल यसलाई ठुलो योजना र षड्यन्त्र मान्न मिल्ने कि नमिल्ने? घटना पश्चात ड्राइभर अमर राणा नारायण घिटी गएर नेकपाको केन्द्रीय कार्यालयमा यो खबर पुर्याइदिए। केन्द्रीय कमिटीमा पुगेको घटनाको खबर शहरभरि भयो, गाउँभरि भयो। एक कान दुई कान गर्दै नेपाल फैलियो। समाचारमा नि फैलियो कि नेपाल नेपाली उनीहरूको मनको नेता गुमाए भनेर। यो खबर फैलिएपछि धेरै मानिसहरू दासढुङ्गामा जम्मा हुन्छन्। अन्तिमपल्ट हेर्नको लागि भए पनि खोज्न थाल्छन् मदन भण्डारी र जीवराज आसितलाई, किनकि त्यति बेलासम्म पनि उनीहरूको लास भेटिएको थिएन। लगातार 3-4 दिनदेखि पानी परिरहेको थियो, त्यसैले त्रिशुलीको पानी ठुलो बहाव थियो। जेठ 3 गते दिउँसो करिब 5 बजेतिर भएको दुर्घटनाको जीप जेठ 8 गते 10 बजे फेला पर्यो। जीप फेला परेपछि जीप सँगै जीवराज आसितको पनि लास भेटियो। उनको लास पानीले फुलेको थियो। त्यो समयसम्म पनि मदन भण्डारीको लास भने भेटिएको थिएन। मदन भण्डारीको लास नभेटिएकोले जनतामा कतै कतै मदन भण्डारी बाँचेका छन् कि भन्ने आश पनि थियो। त्यही आशले गर्दा जनताको तर्फबाट मदन भण्डारीलाई खोज्न तत्कालीन सरकारमाथि दबाव बढिरहेको थियो। त्यसैले सरकारले मदन भण्डारीलाई खोज्न बङ्गलादेशबाट गोताखोर झिकायो। गोताखोरहरूको लगातारको खोजपछि चितवनको गाजापुर भन्ने ठाउँमा मदन भण्डारीको लास भेटियो, जुन ठाउँ घटनास्थलबाट 32 किलोमिटर टाढा रहेको थियो। मदन भण्डारीको लासमा उनको भेस्ट, उनको बेल्ट, गन्जी र जाङ्गे मात्र थियो। मदन भण्डारीको अनुहार निलो भएको थियो। अझ यसरी भनौँ, मृत मदन भण्डारीको लास निलो भएको थियो। लास भेटिएको खबर चारैतिर फैलियो। कतै मदन भण्डारी छन् कि भन्ने आश पनि समापन भयो। उनको मृत्युको खबर पाइसके पश्चात मदन भण्डारी र जीवराज आसितको लास 3 दिनसम्म रङ्गशालामा राखियो र अन्त्येष्टि गरियो। अब कुरा गरौँ, आखिर यो हत्यामा कसको हात छ त? राष्ट्रिय शक्ति वा अन्तर्राष्ट्रिय शक्तिको? यो घटना पश्चात तत्कालीन इन्सपेक्टर किरण कुमारको नेतृत्वमा एउटा छानबिन टोली गठन हुन्छ सत्य र तथ्य घटना बाहिर निकाल्नको लागि। तर धम्कीको कारणले गर्दा इन्सपेक्टर किरण कुमारले पनि तत्कालीन छानबिन टोलीबाट राजीनामा दिए। यसले अझ पुष्टि हुन्छ कि यो राजनीतिक षड्यन्त्र हो। यसै घटना सम्बन्धमा एउटा डिटेक्टिभ एजेन्सी मिसन फायर, जुन आइसिआरसी इन्टरनेसनल क्राइम सर्भिस सेन्टरको मातहतमा छ, यसले एउटा रिपोर्ट पब्लिस गरेको थियो। उक्त मिसन फायर भन्ने डिटेक्टिभ एजेन्सीको हेड समीर मुखियाले भनेका थिए, यो हत्याको पछाडि भारतीय र अमेरिकाको सिआइएको जोइन्ट अपरेसन थियो भनेर। किनभने भारत र अमेरिकाको सरकारलाई दक्षिण एसियामा मदन भण्डारी एक जल्दो बल्दो नेता र परोपकारी कम्युनिस्ट वक्ताको रूपमा उदाएकोमा त्रासमा थिए र मदन भण्डारी भारत र अमेरिकाको चिन एक्लाउने नीतिमा बाधा पैदा गर्ने बन्न सक्थे। अझ योभन्दा पनि महत्त्वपूर्ण विषय, कम्युनिस्ट भए पनि मदन भण्डारी र राजा वीरेन्द्र नेपालको
सर्वम सत्ताको विषयमा एकै ठाउँमा उभिन थालेका थिए, जुन भारत र अमेरिकाको लागि टाउको दुखाइको विषय थियो। यो हत्याकाण्ड अझै जटिल र रहस्यमय बन्यो जब उक्त घटनाका एकमात्र जीवित पात्र ड्राइभर अमर लामाको माओवादीले कीर्तिपुरमा हत्या गरे। आइसिआरसी इन्टरनेसनल क्राइम रिसर्च सेन्टरले दिएको रिपोर्ट अनुसार अमर लामालाई प्रचण्डले खटाएका थिए उक्त कार्य गर्नको लागि। जब अमर लामाले उक्त घटना बाहिर ल्याउने धम्की दिए, माओवादीले मारेको शङ्का पनि रहेको छ। अनि अर्को कुरा, स्वयं उनकै पार्टीका आफ्ना नेताले मदन भण्डारीको चर्चाले आफू छायामा परेको मानि यो कार्यलाई सघाएको पनि मान्न सकिन्छ। तपाईँलाई के लाग्छ, मदन भण्डारीको हत्या कसले गरेको होला?